परमेश्वरले कसरी खुसी पार्ने? परमेश्वरको आज्ञा पूर्ण हृदयले पालन गरेर। यो चाहिँ आजको हाम्रो तेस्रो। विल बी वाचिङ दिस थर्ड रिजन एन्ड थर्ड पार्ट टुडे एन्ड वी हेभ नाउ 2 मोर। दुईवटा हामीसँग अब कारणहरू बाँकी छन् अथवा 2 तरिकाहरू बाँकी छन्, 4 and 5। I guess maybe next week or by within 2 weeks we'll finish this series, how to please God. परमेश्वर को आज्ञा पालन नोवाले गर्नुभयो। Noah obeyed whatever God said with all his heart, wholeheartedly. हामीले अगाडि हेरिसक्यौँ, there wasn't any doubt, हैन, त्यहाँ कुनै शङ्का थिएन। He trusted God completely. That's why he was able to obey God. उसले भरोसा गरेको हुनाले परमेश्वरले भन्नुभयो अनुसार उसले काम गर्न सक्नुभयो, आज्ञा पालन गर्न सक्नुभयो। नोवालाई कसरी निर्देशन दिएको त, के गर्नु, कसरी गर्नु, कति तल्लाको कुन कुन सामान प्रयोग गर्ने, कुन काठ प्रयोग गर्ने, कति साइजको बनाउने, कस्तो शेपको बनाउने, कस्तो मटेरियल युज गर्ने, एभ्रिथिङ वाज गिवन। अ डिटेल इन्स्ट्रक्सन वाज गिवन टु नोवा। सो दिस डिटेल इन्स्ट्रक्सन जुन भर्खरै हामीले यहाँनिर हेऱ्यौँ, see these instructions were very specific. यो चाहिँ एकदम निर्देश थियो। So नोवालाई परमेश्वरले आएर तँलाई जस्तो मन लाग्छ एउटा जहाज बना भन्नुभएको होइन। नो wasn't told that okay build any boat that you like. No, यस्तो खालको, यस्तो प्रकारको, यति तलाको, यो सामान भएको, यसरी। A detailed instruction was given. So there was no choice for Noah. उसलाई जस्तो मन लाग्छ म त्यस्तो गर्छु भन्ने त्यहाँनिर कुनै पनि छनौट गर्न सक्ने अवस्था थिएन। There was no choice for Noah. He couldn't choose what to build, how to build. Everything was already given. Map was given. Architecture was given. Just he has to now follow. उसले फलो गर्नु पर्थ्यो। भर्खर हेरिसक्यो त्यहाँनिर काठहरू कस्तो प्रकारको युज गर्ने, अलकत्राले लिप्ने भित्र बाहिर, त्यसपछि कोठाहरू भएको, यस्तो खालको यो हैन साइजको, नापको, त्यसपछि 7 शुद्ध पशुहरू 7 जोडी, अशुद्ध 1 जोडी, त्यसपछि हेर्नुहोस् है कहिले पस्ने भन्ने कुराको शुद्ध पनि। देयर वाज स्पेसिफिक टाइमिङ व्हेन टु एन्टर, जस्ट 7 days बिफोर द रेन। एन्ड वी हेभ सिन इन डिटेल लास्ट विक अबाउट 1 वर्षलाई पुग्ने खाना, लाइक द फुड द्याट वाज एनफ फर 1 year. दिस ऑल ही हेज टु डु, नथिङ वाज अप्सनल। कुनै पनि यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भने त्यहाँ थिएन। सबै कुरा भने जस्तै गरी गर्नुपर्ने थियो। एन्ड हाउ वाज नोवाज रेस्पोन्स? यो सबै कुराको लागि नोवाको प्रत्युत्तर कस्तो थियो त? के लाग्छ हामीलाई? अवश्य पनि हामीले पढिसक्यौँ, हेरिसक्यौँ। एन्ड नोवाज रेस्पोन्स वाज 22 and 55, यस भन्नुभयो। परमेश्वरले नोवालाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे। 7 अध्यायको 5, च्याप्टर 7 verse 5। तब नोवाले तिनलाई हुकुम गर्नुभयो बमोजिम नोवाले सबै गरे। सो नोवा डिड एभ्रिथिङ, डिड all as God has told him, as God has commanded him, as Lord has commanded him. He did everything. That was the Noah's response. नोवाको प्रत्युत्तर यस्तो खालको थियो। म हेर्छु, म प्रार्थना गर्छु नि भन्नुभयो नोवाले। Noah didn't say that I will pray about it, but he did it. उसले गर्नुभयो नोवाले। एन्ड बाइबल सेज इट ट्वाइस। बाइबलले यसलाई 2 पटक भन्छ नोवाले गर्नुभयो भनेर। एक पटक जहाजमा बनाउन अगाडि र अर्को पटक जहाज बनाइसके पछाडि, जहाजमा पस्न अगाडि। 2 times. Once before he built the ark, once after he built the ark. 2 times it is said that Noah did what was commanded, what was told. He obeyed with all his heart. God wanted us to notice this. That's why he has mentioned this 2 times. God wanted us to notice this. पूर्ण हृदयको आज्ञा पालन नोवाले साँच्चै यहाँ गर्नुभयो। के हो त पूर्ण हृदयको आज्ञा पालन? नोवाले त्यहाँ के गर्नुभयो त? एकपल्ट हामी फेरि दोहोऱ्याउनेछौँ। लेट्स रिक्याप व्हाट नोवा डिड एन्ड व्हाट इज होल हार्टेड ओबेडियन्स। द फर्स्ट थिङ इज ही ओबेड। नोवा ओबेड कम्प्लिटली, पूर्ण रूपमा। नोवा ओबेड कम्प्लिटली, मतलब नो इन्स्ट्रक्सन वाज ओभरलुक्ड। त्यहाँ कुनै पनि आज्ञाहरू, निर्देशनहरू छुट्याइएको थिएन, त्यो बिर्सिएको थिएन। He obeyed completely. So what is wholehearted obedience? पहिलो कुरा के हो कि त्यसलाई के गर्नु? पूर्ण रूपमा आज्ञा पालन गर्नु चाहिँ के हो? पूर्ण हृदयको आज्ञा पालन हो। He obeyed completely. Secondly, he obeyed exactly. उसले कम्प्लिट काम मात्र पुरा जसो काम मात्र पुरा गरे होइन। He didn't just finish work, as it was told, but he did it exactly how it was
told. Not only what, he also answered the question how. के गर्ने मात्र हैन, कसरी गर्ने भन्ने कुरा पनि नोवाले पुरा गर्नुभयो. सो ही डिड इट एक्ज्याक्टली एज ही वाज टोल्ड. ठ्याक्कै जस्तो भनिएको थियो नोवाले त्यस्तै गर्नुभयो. मतलब इन द वे एन्ड इन द टाइम गड वान्टेड इट टु बी डन. परमेश्वरले भन्नुभएकै तरिकामा, परमेश्वरले भन्नुभएकै समयमा नोवाले त्यो काम गर्नुभयो. हेर्नुहोस् है, पूर्ण रूपमा, कम्प्लिटली, सेकेन्ड, एक्ज्याक्टली, ठ्याक्कै जस्तो भनिएको थियो त्यस्तै गरी नोवाले पुरा गर्नुभयो. र द थर्ड फेस अफ wholehearted obedience, he obeyed immediately. नोवाले तुरुन्तै त्यो आज्ञा पालन गर्नुभयो. हामीले अघि नै भनिसक्यो, नोवाले he didn't say that I will think about it, म सोच्छु नि, I will pray about it, म प्रार्थना गर्छु नि, I will start next year, I will start after I get retired, I will start after my children grow. No, नोवाले त्यस्तो भनेन. नोवाले he started immediately the day he told. जुन दिन भनिएको थियो नोवाले त्यो काम सुरुवात गर्नुभयो immediately. So what is wholehearted obedience? के हो त? पूर्ण रूपमा आज्ञा पालन भनेको के हो त? यो कम्बिनेसन हो. कम्प्लिटली, पूर्ण रूपमा, एक्ज्याक्टली, ठ्याक्कै जस्तै गरी भनेको थियो र इमिडिएटली, तुरुन्तै, ढिला सुस्ती नगरिकन. एन्ड दिस कम्बिनेसन मेक्स अस होल्ड हार्टेड ओबिडियन्स. यो चाहिँ के हो? पूर्ण रूपले आज्ञा पालन गर्नु भनेको यो. तपाईँ र आज हामीलाई परमेश्वरले धेरै कुराहरू आज आज्ञा पालन गर्न बोलाउँदै हुनुहुन्छ होला. मेबी गड इज आस्किङ अस टु फलो मेनी अफ हिज कमान्ड्स. Is our response like Noah's wholeheartedness? With wholeheartedness? के साँच्चै कि त्यो पूर्ण हृदयको आज्ञा पालन हो त? यदि हो भने it should be complete, it should be exact, and it should be immediate. त्यो पूर्ण रूपको हुनैपर्छ, भने जस्तै गरी हुनुपर्छ र तुरुन्तै हुनुपर्छ. That's why God was happy with Noah. परमेश्वरसँग नोवा यतिकै खुसी हुनुभएको. नोवासँग परमेश्वर यति खुसी हुनुभएको होइन. ठ्याक्कै जस्तो भनेको थियो त्यस्तै नोवाले गर्नुभयो. भर्खरै भने चाहिँ नोवाले he didn't say like I will pray about it, हैन, मैले उसको लागि प्रार्थना गर्छु भन्नु भएन. तर सायद हामीलाई भनिएको भए हामी भन्थ्यौँ होला, हामी प्रार्थना गर्छु, म परमेश्वर, म सल्लाह गरिहेर्छु, घर सल्लाह गर्छु, म प्रार्थना गर्छु, हामी भन्थ्यौँ होला. मेबी we might say, okay, I'll talk with my family, I will think about it, I will go back home and then think seriously and I'll reply back to भन्थ्यौँ होला. But Noah didn't say. We might say, but he didn't say. There are two things that as most of us we are parents, हामी धेरैजना यहाँनिर अभिभावक छौँ, हामीलाई थाहा छ कि यो आज्ञा पालन चाहिँ के होइन त. वाट इज नट ओबिडियन्स अथवा वाट इज डिसओबिडियन्स? आज्ञा पालन नगर्नु, अटेयर गर्नु भनेको के हो त? वी नो इट भेरी वेल. सी, आई विल गिभ यु टू एक्जाम्पल्स. द फर्स्ट वान इज डिलेड ओबिडियन्स इज अल्सो इज डिसओबिडियन्स. मतलब ढिलो गरी आज्ञा पालन गरिएको छ भने त्यो के हो? त्यो पनि के हो? आज्ञा पालन नगरे जस्तै हो. नोवा डिडन्ट से दैट लर्ड आई विल बिल्ड द शिप बट आफ्टर नेक्स्ट इयर. नोवाले ढिलो गरेर म अर्को वर्ष बनाउँछु, यो गर्छु, त्यो गर्छु भन्नु भएन. ही डिडन्ट डिलेड in obeying. Sometimes you have seen, like, to our children, like, we ask them to do something, and if a child says, okay, I'll do in a minute, I will do later. When you ask them, clean your room, and if they say, okay, I'll do it tomorrow, I will do it later. As a parent, what do we know? We know that that is not obedience. तो क्या होइना? आज्ञा पालन होइना. Maybe they might do after 2 days, but now we don't want to see that after 2 days, or we don't like that one, or in simple way that is not obedience. Straightforward to say, to के होइना? आज्ञा पालन होइना. Do you like your sons and daughters to obey you after 2 days? No, we don't consider this as obedience. त्यो के हो? That is disobedience. त्यो आज्ञा पालन होइना, तर के हो? आज्ञा पालन नगरेको हैन. There is a saying in Nepali, medicine after death. मरेपछिको औषधि के काम? If a medicine is given after somebody dies, what's the use of that medicine? Anything delayed is equals to anything of no value. My dear people, if we want to obey God completely, the first thing that we shouldn't miss is we shouldn't delay. हामीले चुकाउन नहुने पहिलो कुरा के हो? ढिलो गरी आज्ञा पालन हामी यदि के गर्छौँ भने that is not what God is happy with. God doesn't want your intention. किन ढिलो गर्यौँ? यो कारण हामीसँग विभिन्न कारण होला. We might have 100 of reasons of intending to do delay. God doesn't want our intention. He wants our action. उहाँ हाम्रो प्रत्युत्तर चाहनुहुन्छ, हाम्रो काम चाहनुहुन्छ. सेकेन्ड, पार्शियल ओबिडियन्स. मतलब
आंशिक आज्ञा पालन, partial obedience. We might obey but not completely, only a part of it. त्यसको अंश मात्र, त्यसको केही भाग मात्र, आधा काम मात्र गर्छौँ भने that is also disobedience. त्यो पनि के हो? आज्ञा पालन नगरे जस्तै हो. See, Noah didn't say, when he was told to build, he didn't say that I will build only half of the size. It's too big, I'll only build half. त्यो ठुलो छ, यति ठुलो कहाँ बनाउन सक्छु र म आधा मात्र बनाउँछु, नोवाले भन्नु भएन. He didn't say I will build only one floor. 3 तल्ला कहाँ बनाउन सकिन्छ, 1 तल्ला मात्र बनाउँछु, नोवाले भन्नु भएन. He didn't say, अस्ति पनि भनिसक्यो हामीले, we also said last week that he didn't say that okay, I will just go out into the forest and I will check some cute and some kind-hearted 2 pair or 3 pairs of animals. नोवाले गएर म यसो हैन खतरा नभएको चिटिको पर्ने 2-4 जोडी जनावर मात्र लिएर आउँछु भन्नु भएन. He didn't partially obey. But what was his obedience? His obedience was complete obedience, full obedience. पूर्ण आज्ञा पालन थियो. पूर्ण आज्ञा पालन थियो. We might be sometime picking and choosing. कहिलेकाहीँ हामी एकदम छानेर छनौट गरेर यो चाहिँ गर्छु, यो चाहिँ गर्दिन भन्ने खालको आज्ञा पालन गर्छौँ होला. We might say I'll read my Bible but I won't forgive. म बाइबल त पढ्छु तर मलाई चित्त दुखाउनेको मान्छेलाई म ज्यान गए पनि क्षमा दिन्न. We might be saying, if we are doing that one, that is partial obedience. यदि हामी त्यो गर्दैछौँ भने त्यो के हो? आंशिक आज्ञा पालन हो. पूर्ण आज्ञा पालन is what God wants. Full obedience is what God wants. We might be saying that I will attend church. म संगति त आउँछु तर संगति त्यहाँनिर भएका कुनै पनि काममा म सहभागी हुँदैन, म कहीँ पनि के गर्न सक्दैन भन्छु भने, if we say that I will attend church but I won't help in anything whatever is done, then that is not complete obedience. त्यो पूर्ण आज्ञा पालन होइन. God wants us to completely obey. Picking and choosing is not obedience. यसो हेरेर तपाईलाई मनपर्ने, मलाई सहज लाग्ने, मलाई सजिलो लाग्ने 2-4 आज्ञा पालन टपक्क टिपेर हामी गर्छौँ र अरू गर्दैनौँ भने that is disobedience. If we choose just 1 or 2 commands that feels easy for us, that feels popular to us, that feels okay to us and we leave other commands, then that is not complete obedience. त्यो के होइन? पूर्ण आज्ञा पालन होइन. Complete obedience is not partial obedience. Complete obedience is not delayed obedience. ढिलो गरेर आज्ञा पालन गर्छौ भने त्यो के हो? आज्ञा पालन नगरे जस्तै हो. र आधा उधी मात्र काम गर्छौ भने त्यो के हो? काम नगरे जस्तै हो. जस्ट एज अ प्यारेन्ट हामी अभिभावक भएको नाताले एकछिन फेरि विचार गरौँ न. तपाईले छोराछोरीलाई के काम अराउनु भयो? ल आज भात पका, दाल भात पका हामी भन्छौँ, तरकारी पका भन्छौँ र गएर छोराछोरीले भात मात्रै पकायो भने काम त गरे उसले, आधा काम त गर्यो तर त्यो आधा कामको त्यहाँनिर अर्थ के लाग्यो? तरकारी छैन, दाल छैन. जे गर्यो नि त्यो कुराको नि त्यहाँ के हुँदैन? सायद अर्थ मूल्य नहुन सक्छ यदि हामी आधा उधी मात्र काम गर्छौँ भने. एन्ड द्याट इज द सेम विथ गड. नोवा डिड इट कम्प्लिटली. ही डिड इट एक्ज्याक्टली एन्ड ही डिड इट इमिडिएटली. नोवाले पूर्ण रूपमा गर्नुभयो, ठ्याक्कै भने जस्तै गर्नुभयो, नोवाले तुरुन्तै गर्नुभयो. That's why that was called a wholehearted obedience. त्यही भएर त्यसलाई के भनियो? पूर्ण हृदयको आज्ञा पालन. And God was happy with that. God was happy with that. Sometimes we might feel like, okay, म केही कुराहरू बुझ्छु पहिला, यसो म राम्रोसँग एकदम पुरै बुझेपछि बल्ल गर्छु जस्तो लाग्छ होला. परमेश्वरले कतिपल्ट हामीलाई के कुरा गर्नु भन्दाखेरि, तर my dear people, sometimes understanding can wait but obedience can't. के कुरा बुझ्न समय लाग्ला तर कति कुराहरू परमेश्वरले भन्नुभए पछाडि नबुझिकन आज्ञा पालन गर्नुपर्ने हुनसक्छ. किनकि कति कुराहरू हामीले आज्ञा पालन गरेपछि बल्ल बुझ्छौँ. देयर आर मेनी कमान्ड्स द्याट यु अन्डरस्ट्यान्ड वन्स यु फलो. आज्ञा पालन नगरेसम्म कति आज्ञाहरू हामी बुझ्दैनौँ. अगेन एज अ प्यारेन्ट हामी अभिभावक भएपछि म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु. समटाइम वी आस्क आवर चिल्ड्रेन टु डु समथिङ एन्ड दे से नो, वाइ सुड आई डु? एन्ड वी से त खुरुक गर भने होइन, तैँले पछि थाहा पाउँछस् किन भनेको. We say like this or not? हामी यस्तो भन्छौँ कि भन्दैनौँ? You first do, you will know it later. Why did I say that one? That's what we say. We know that sometimes children can't understand, but we want them just to take action. Why? Because we know better than our children. त्यस्तै गरी God as our father, parent, He knows better than what we think. कति कुरा परमेश्वरले हामीलाई गर भन्नुहुन्छ, हामीले नबुझौँ होला के भने होला, किन भने होला, तर त्यसलाई पछ्याउनु, आज्ञा पालन गर्नु नै वास्तवमा त्यो बेलाको आवश्यक कुरा अथवा हामीले गर्नुपर्ने कुरा त्यही नै हो. द्याट इज वाट गड वान्ट अस टु डु.
ओबिडियन्स अनलक्स अन्डरस्ट्यान्डिङ। कहिलेकाहीँ कति आज्ञा पालन गरेपछि बल्ल हामी कति कुराहरू बुझ्छौँ पनि। राजा दाउद, किङ डेभिडको एटिट्युड हेरौँ त। लेट्स लुक एट हिज एटिट्युड अबाउट होल हार्टेड ओबिडियन्स। दाउदले भजन सङ्ग्रह साम्स 119 यसरी भन्नुभयो, जस्ट टेल मी वाट टु डु एन्ड आई विल डु इट लर्ड, एज लङ एज आई लिभ आई विल होल हार्टेडली ओबे। डेभिडले भन्नुभयो, हे परम प्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। द्याट वाज द एटिट्युड अफ ए डेभिड। डेभिडको मनोवृत्ति यस्तो खालको थियो, हेर्नुहोस् है, विचार सोच यो खालको थियो कि मलाई भन्नुहोस् र म त्यो गर्नेछु। राजा दाउद सबैभन्दा महान राजाहरूमध्ये एउटा राजा, एन्ड ही न्यू फलोइङ ओबेइङ गड वाज मच मोर इम्पोर्टेन्ट। उसलाई थाहा थियो परमेश्वर आज्ञा पालन गर्नु महत्त्वपूर्ण छ। नाउ वी आर कमिङ टु द एन्ड, हामी अन्त्यतिर आइसकेका छौँ। सो वाइ डज ओबिडियन्स प्लिज गड? किन आज्ञा पालनले परमेश्वरलाई खुसी बनाउँछ त? वाइ? द फर्स्ट कसन है, डिस्क्लेमर, चेतावनी, नट बिकज गड निड्स थिङ्स डन। वाइ गड लाइक्स ओबिडियन्स? किन? नट बिकज गड निड्स थिङ्स डन, हि इज सोभरेन एन्ड कुड एकम्प्लिस एनिथिङ विदाउट अस। मतलब परमेश्वरले केही कुरा हामी बिना गर्न नसक्ने भएर उहाँले हामीलाई गर भन्नुभएको होइन। उहाँ त सर्वशक्तिमान परमेश्वर भौम हुनुहुन्छ, उहाँले हामी बिना पनि काम गर्न सक्नुहुन्छ। ही क्यान डु एभ्रिथिङ इभन विदाउट अस, इभन विदाउट अस ओबेइङ ही क्यान डु एभ्रिथिङ। इन द्याट सेन्स ही डजन्ट निड अस एक्चुअली, he doesn't require us, but obedience proves that you really love him. तर आज्ञा पालनले साँच्चै यो प्रमाणित गर्छ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँमा विश्वास गर्छौँ भन्ने कुराले के गर्छ? आज्ञा पालनले प्रमाणित गर्छ। इट प्रुभ्स। यूहन्ना 14:15, यूहन्ना जोन 14:15 इट सेज, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। इफ यु लभ मी यु विल फलो माई commandment. That's what Jesus said. If you love me, you'll really follow my commandment. प्रेम गर्ने मान्छेको आज्ञा पालन नगरी बस्न सकिन्न। That's why when people are in love affair in the very beginning, they say, if you tell me, I will even bring that star. हैन, तिमीले भन मात्र म आकाशको तारा पनि झार्दिन्छु। त्यो झार्न सक्ने भएर भने होइन, बस किन त्यो देखाउन चाहन्छु कि म तिमीलाई प्रेम गर्छु, तिम्रो लागि म जे पनि गर्न सक्छु। That's what that is symbolically meaning. It doesn't mean that he will really go into the sky and bring the star. That's simply showing that I love you this much, that I can do everything for you. The same with God. If we love God, we should be able to do everything. त्यसमा कुनै सीमा छैन। अब यो गर्न सक्ने र नसक्ने समझले भन्ला, यो गर्न नसकेला, तर that's what God wants us to do. We please God by what we do and not only by what we believe. याकूब 2:14 हामी जे गर्छौँ, जे हामी विश्वास गर्छौँ त्यसले मात्र नभएर जे हामी गर्छौँ त्यसद्वारा पनि परमेश्वरलाई हामी खुसी तुल्याउँछ, र त्यसद्वारा पनि हामी दोष रहित ठहरिन्छौँ अथवा हामी धार्मिक ठहरिन्छौँ भन्ने कुरा याकूब जेम्स 2:24 देख्छौँ। एन्ड इभन जेम्स 2:26 यसो भनिएको छ, फेथ विदाउट वर्क इज एम्प्टी अर डेड। काम बिनाको विश्वास के हुन्छ? मरे तुल्य हुन्छ अरे, अथवा खाली हुन्छ, शून्य हुन्छ, त्यसको अर्थ लाग्दैन। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हामी विश्वास गर्छौँ त भन्छौँ, तर काममा आज्ञा पालनमा हामी त्यो देखाउँदैनौँ, व्यवहारमा देखाउँदैनौँ भने त्यो विश्वासको कहिलेकाहीँ अर्थ नलाग्न सक्छ। यो भन्दै गर्दाखेरि फेरि हाम्रो कामले हामीलाई उद्धार दिने भने होइन, कामले हामीलाई मुक्ति दिने होइन, तर मुक्ति चाहिँ तर काम चाहिँ हाम्रो मुक्ति पाएपछि, उद्धार पाएपछि त्यो फलो हुनै पर्ने, देखिनै पर्ने चाहिँ फेरि के हो? एउटा देखिने प्रमाण हो। काम गरेर मुक्ति पाउने होइन, तर मुक्ति पाउनेले अवश्य काम गर्छ, त्यो चाहिँ हाम्रो विश्वास हो। सो वी डोन्ट रिसिभ साल्भेसन बाई वर्क, बट हुएभर रिसिभ साल्भेसन दे विल स्योरली वर्क। द्याट्स वाट आइ एम ट्राइङ टु से। त्यो चाहिँ हामी यहाँ हेर्दै खोज्दैछौँ। सो एनी एक्ट अफ ओबिडियन्स इज अल्सो एन एक्ट अफ वर्सिप। कुनै पनि आज्ञा पालन गरिएको काम त के एउटा वास्तवमा त्यो आराधना पनि हो। परमेश्वरलाई हामी जब हामी प्रशंसा गर्छौँ, आराधना गर्छौँ, यहाँनिर बसेर आँखा बन्द गरेर गीत गाउने मात्र आराधना होइन, तर उहाँले भन्नुभएको कुराहरू जब हामी पालना गर्छौँ त्यो पनि के हो? आराधना हो। इट्स नट ओन्ली लाइक वी सिङ, द्याट्स वर्सिप, बट वेन वी ओबे हिम द्याट अल्सो इज वर्सिप। सेइङ यस लर्ड, म तयार छु प्रभु, म गर्छु तयार, म हाजिर छु भन्नु पनि के हो? प्रशंसाको गीत हो। इट्स अल्सो अ सङ अफ प्रेज, इट्स अल्सो अ सङ अफ प्रेज। सो भर्खरै भने चाहिँ जस्ट नाउ एज वेल सेड, गड ग्रेस सेभ्स यु।
मतलब salvation is not by your work. हाम्रो कामले salvation होइन, only by God's grace. परमेश्वरको अनुग्रहले उहाँले हामीलाई चाहनु भयो, बचाउनु भयो. But your obedience brings him delight as your father. तर हाम्रो आज्ञा पालन, हाम्रो कामले चाहिँ के परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ उहाँलाई खुसी बनाउँदछ. It brings him delight. It pleases him. It makes him smile. It makes him happy. हामीले अघि नै भनिसक्यौँ, we have already said that we ask our children to clean the room and they do it perfectly. हरेक कुना, हरेक दराज, when they clean it perfectly, our children as a parent, when we say them, if they do without complaint, they do without negotiation, and they do without waiting. नपर्खिकन हैन, कसकस नगरिकन, गनगन नगरिकन, केही नभनिकन आज्ञा पालन छोराछोरीले गर्छ भने दुई पटक हैन भन्न नपर्ने गरी काम गर्छन् भने त्यो तपाईलाई कस्तो लाग्छ? हाउ डु यु फिल एज अ प्यारेन्ट? हाउ डज द्याट मेक यु फिल एज अ प्यारेन्ट? हामी खुसी हुन्छौँ? आर वी ह्याप्पी? Surely we are happy when our children obey what we do. Now imagine the same thing every single day, every single year, until the whole life if your children do. Wow, that's a beautiful thing. And that is exactly the same thing what Noah did to God. For 120 years, 120 वर्ष लगातार हरेक दिन जे भनिएको थियो नोवाले, what was told to him, he did it completely, he did it exactly, and he did it immediately. नोवाले पूर्ण रूपमा ठ्याक्कै भने अनुसार र तुरुन्तै आज्ञा पालन गर्नुभयो. द फाइनल क्वेसन फर इच वान अफ अस, अन्तिममा हामी प्रत्येकको लागि दिस क्वेसन, इज देयर अ कमान्ड अफ गड यु हेभ बिन डिलेइङ? के तपाईँ को मनमा त्यस्तो कुनै पनि आज्ञाहरू छन्, परमेश्वरको आज्ञा जुन तपाईँले गर्नबाट ढिलाइ गर्दै हुनुहुन्छ? भोलि गर्छु, पर्सि गर्छु, त गर्ने कि नगर्ने भन्ने तपाईँलाई भइरहेको छ भने मेबी टुडे इज द डे. सायद आज त्यो दिन हुन सक्ला. मेबी इज देयर अ पर्सन यु निड टु फर्गिभ? तपाईँले कसैलाई क्षमा दिनुपर्ने कुनै व्यक्ति हुनुहुन्छ छ भने मेबी टुडे इज द डे. इफ देयर इज अ पर्सन, टुडे इज द डे टु गो एन्ड आस्क फर्गिभनेस, गिभ फर्गिभनेस. इज देयर अ ह्याबिट यु निड टु ब्रेक? तपाईँले छोड्न चाहनुभएको कुनै त्यस्तो बानी व्यवहार छ? इज देयर एनी ह्याबिट द्याट यु वान्ट टु ब्रेक, द्याट यु आर डिलेइङ? इफ द्याट इज सो, टुडे इज द डे. यदि छ भने आज त्यो दिन हो त्यो बानी तपाईँले छोड्नु, मैले छोड्नु. इज देयर अ स्टेप अफ जेनरसिटी यु किप पुटिङ अफ? सायद कसैलाई केही सहायताको दुई हात, दुई मुठी तपाईँलाई भित्रबाट गर्न मन थियो, गर्न खोजिरहनु भएको थियो, गर्न सकिरहनु भएको थिएन भने टुडे माइट बी अ डे फर इच वान अफ यु, तपाईँ र मेरो लागि. टुडेज एक्ट अफ ओबिडियन्स कुड बी द थिङ द्याट मेक्स गड स्माइल यु एट टुडे. तपाईँले आज गर्नुभएको आज्ञा पालनको त्यो कामले परमेश्वरलाई आज खुसी तुल्याउनेछ. देयर इज अ सेइङ इन हिन्दी, हिन्दीमा एउटा भनाइ छ, कल करेसो आज कर, आज करेसो अब. होइन, इफ यु आर थिङ्किङ टु डु समथिङ टुमोरो, डु इट टुडे. इफ यु आर गोइङ टु डु टुडे, डु इट नाउ. द्याट इज कम्प्लिट होल हार्टेड ओबिडियन्स. परमेश्वरलाई पूर्ण रूपले आज्ञा पालन गर्नु भनेको यही नै हो. द थर्ड पार्ट, वी हेभ कम्प्लिटेड आवर थर्ड पार्ट. बाई ओबेइङ हिम होल हार्टेडली वी क्यान प्लिज आवर गड. परमेश्वरलाई हामी खुसी बनाउन सक्छौँ. पूर्ण हृदयको आज्ञा पालन, ढिलो नगरिकन, आधा उधी होइन, तुरुन्तै भन्ने बित्तिकै जस्तो भनेको थियो त्यस्तै गर्नु. परमेश्वरको वचनमा जे हामीलाई भनिएको छ त्यो कुराहरू एक एक हामी जब गर्ने प्रयास गर्छौँ, पालना गर्छौँ, यसले परमेश्वरलाई खुसी तुल्याउँछ. श्याल वी क्लोज आवर आइज? हामी आँखाहरू हामी बन्द गरौँ र परमेश्वरलाई हामी विशेष हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि, यो समयको लागि.